समाजवादी मोर्चा औचित्यहीन बन्दै दलहरू बीचको फरक विचारको टकराव समाजवादी दृष्टिकोण बोक्ने दलहरू मोर्चाबन्दीमा मात्रै सीमित नेकपा एमाले नै सहभागी नहुँदा मोर्चाको महत्व र औचित्य खस्किँदै इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरूले गराए मनोनयन पत्र दर्ता नेकपा एमालेका सुहाङ नेम्बाङ नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का लगायतले गराए मनोनयन पत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दर्ता पार्टीका शीर्ष नेताहरू समेत र्यालीमा सहभागी पार्टीलाई बलियो बनाउन सबै एकजुट हुनु आवश्यक रहेको काङ्ग्रेस सभापति देउवाको भनाई सबैलाई आपसी समझदारी र समन्वय कायम गर्दै अघि बढ्न आह्वान आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी तयारी गर्न र त्यसतर्फ एकजुट भई लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन ठुला दलका शीर्ष नेताहरूले आफ्नै स्वार्थ मात्रै हेर्ने गरेको काङ्ग्रेस नेता चन्द्र भण्डारीको आरोप भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने दावी मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिद्वारा बहुल राष्ट्रिय राज्य नेपाल स्थापनाका लागि भन्दै काठमाडौँमा प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोज्दा झडपमा प्रदर्शनकारीतर्फ 27 र प्रहरीतर्फ 2 घाइते उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी आरोपले अझै पिछा छाडेन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसद्वारा निरन्तर संसदमा विरोध रासपाका नेता तथा मन्त्रीहरू आक्रोशित कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 स्थित ओदाल खोलामा 7 पनि मोटरेबल पुल बन्न सकेन ठेकेदारले लापरवाही गरेको जनप्रतिनिधिको भनाई स्थानीय बासिन्दाले खोला तर्दा भोग्नुपर्ने शास्ति यथावत भ्रष्ट व्यक्तिलाई सम्मान गर्नु दुर्भाग्यपूर्ण भएको पूर्व उपराष्ट्रपति परमानन्द झाको भनाई समाजमा दुर्नाम कमाएका र भ्रष्ट व्यक्तिलाई पनि सम्मान गरिने गरेकोमा आपत्ति समाज र देशका लागि महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरूलाई मात्रै सम्मान गर्नुपर्नेमा जोड इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुका विपक्षीहरूद्वारा गाजा बन्धक सम्झौताको माग सरकारको विरुद्धमा 1,00,000 मानिसहरू रहेको खुलासा आइतबार 6 युद्ध मनाउने इजरायली र प्यालेस्टाइनीहरूको तयारी इन्डियन प्रिमियर लिग आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलुरु पराजित बेङ्गलुरु राजस्थान रोयल्ससँग 6 पराजित 100% जित निकाल्दै राजस्थान 4 खेलबाट 8 अङ्क थप्दै शीर्ष स्थानमा